हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा म प्रस्तुता नारायण अवस्थी प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवालमा हामी विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौं र आज मैले अछाम, बैतडी, डडेलधुरा, कञ्चनपुर, दार्चुला र बझाङ जिल्लाका पत्रकार महासंघ जिल्ला शाखाका अध्यक्षज्यूहरूसँग कुराकानी गर्नेछु र त्यसपछि मैले पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश कमिटीका महासचिव योगेश राहुलसँग पनि कुराकानी गर्नेछु। दिनै सञ्चार गृहमा भाद्र 26 गते समाचार प्रकाशनको विषयमा असन्तुष्ट समूहले गरेको सांघातिक आक्रमणको विषयमा मैले उहाँहरूसँग कुराकानी गर्नेछु। आज विश्वकर्मा दिवस असोज 1 गते हो, विश्वकर्मा दिवस। यसैगरी आज यो औँसी तिथि पनि परेको छ। यसमा श्राद्ध गर्ने अन्तिम दिन पनि आज हो। यी सबै पर्वको उपलक्ष्यमा म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु यहाँहरू सबैलाई। र आजदेखि निषेधाज्ञा पनि खुकुलो भएको छ। यसमा के गर्न हुन्छ, के गर्न पाइँदैन भन्ने कुराहरू बारे विस्तृत जानकारी लिनको लागि दिनेश खबरमा हामीले भर्खरै समाचार प्रकाशन गरेका छौं, त्यो पढ्न सक्नुहुनेछ भनेर मैले अनुरोध गरेँ। कैलालीमा 21 जना सहित सुदूरपश्चिम प्रदेशमा 69 जनामा हिजो कोरोना पुष्टि भएको छ। थप 40 जना नेपाली सेनामा संक्रमण भएको छ। सेती अस्पतालमा उपचाररत धनगढीकी संक्रमित महिलाको भने निधन भएको छ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौं। धनगढीका पत्रकारमाथि भएको आक्रमण विरुद्ध दोस्रो चरणको आन्दोलन घोषणा गरिएको छ। घटनाबारे अध्ययन गर्न नेपाल पत्रकार महासंघको टोली कैलाली आउने भएको छ। हामी पत्रकारहरूमाथि भएको कुटपिटको घटनाकै विषयमा कुराकानी गर्न गइराखेका छौं। अछाम जिल्ला पत्रकार महासंघ जिल्ला शाखाका अध्यक्ष खम्म खत्री हामीसँग जोडिनु भएको छ। खम्म सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद सर। हजुर, अब यो चाहिँ पत्रकार माथि भएको जुन सांघातिक आक्रमण छ, यो विषयमा पत्रकार महासंघ अछाम जिल्ला शाखाको पनि गम्भीर ध्यानाकर्षण भएको छ होला नि, हैन? एकदम हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ सर। जुन चाहिँ केही दिन अगाडि दिनेश एफएम अथवा दिनेश सञ्चार गृहमाथि एउटा सांघातिक आक्रमण भयो। सञ्चार गृहभित्र नै गएर एउटा जत्थाले जुन किसिमको हरकत गर्यो, त्यो विषयमा चाहिँ पत्रकार महासंघ अछाम शाखाले एकदमै घोर आपत्ति प्रकट गरेको छ। समाचारमा अथवा कुनै पनि विषय वस्तुमाथि पत्रकारले गरेका कुनै पनि विषय प्रकाशन गरेका विषय गतिविधिमाथि कानुनी बाटो हुँदा हुँदै पनि उहाँहरूले एउटा गलत बाटो प्रयोग गरेर जुन हरकत गर्यो त्यसको चाहिँ हामी एकदम घोर आपत्ति गर्दछौँ, आपत्ति व्यक्त गर्न चाहन्छौँ। र ती जो त्यो कार्यमा संलग्न हुनुहुन्छ उहाँलाई चाहिँ यथाशीघ्र कानुनी कठघरामा भनौँ हदैसम्मको कानुनी कारबाहीको लागि माग पनि गर्दछौँ। अब पत्रकार महासंघ कैलाली शाखाको अगुवाईमा हामी सबै पत्रकारहरूका छाता सङ्गठनका सबै शाखाहरूले चाहिँ त्यसमा ऐक्यबद्धता जनाएको म प्रतिबद्धता पनि जनाउन चाहन्छु। यस विषयमा त यो अछाम जिल्लामा पनि पत्रकारहरूले जिल्ला प्रशासन कार्यालयमा गएर दबाव सिर्जना गर्ने काम, ज्ञापन पत्र बुझाउने लगायतका कामहरू पनि गर्नुभएको छ। सँगसँगै त्यस्तो अहिले चाहिँ ठ्याक्कै छैन। अहिले जिल्ला प्रशासन के अरे पत्रकार महासंघ कैलाली शाखाको अगुवाईमा जुन त्यहाँ चाहिँ चरणबद्ध आन्दोलन भइरहेको छ, हामी एकदमै उहाँहरूको सम्पर्कमा छौँ। हिजो मात्रै पनि नेपाल पत्रकार महासंघ केन्द्रीय कमिटीको टिम आउने भन्ने खालको कुरा थाहा पाइसकेपछि उसले चाहिँ पत्रकार महासंघ केन्द्रको टिमले चाहिँ के कसरी छलफल छानबिन गर्छ, यदि त्यो पनि सम्भव भएन भने हामी पनि अछामको जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयमा चाहिँ धरना अथवा ज्ञापन पत्रका चरणबद्ध कार्यक्रमहरू चाहिँ हामी पनि सिर्जना गर्ने तयारीमा छौँ। भनेपछि पत्रकार महासंघ अछाम जिल्ला शाखा पनि यो घटनाप्रति गम्भीर भएको छ र दोषीहरूलाई कारबाही होस् भन्ने चाहन्छ। एकदमै हामी एकदम गम्भीर छौँ। एकदमै यस्तो जुन नहुनुपर्ने घटना चाहिँ एकदमै घटना सांघातिक आक्रमण नै भयो। त्यो पनि एउटा सञ्चार गृहमा, जो कि कति संवेदनशील क्षेत्र हो सञ्चार गृह भनेको, त्यस्तो ठाउँमा नै गएर उहाँहरूले अभद्र व्यवहार, यस्तो सांघातिक आक्रमण नै गरेको भिडियो नै बाहिर आयो, सबैलाई जानकारी नै छ। त्यो प्रति हामीलाई एकदमै असह्य भएको छ। हामी पत्रकार महासंघ अछाम
हामीले नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम शाखा समिति, त्यसै गरी नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिसँग पनि हामी निरन्तर समन्वयमा छौँ। यदि जिल्ला प्रशासन कार्यालय कैलाली, जिल्ला प्रहरी कार्यालय कैलाली भनौँ सम्बन्धित त्यहाँ नजिकै भएको कारणले उहाँले जतिसक्दो चाँडो उहाँहरूलाई के भन्छ यो कानुनी कठघरामा ल्याउनु पर्ने हो, छानबिन गर्नुपर्ने हो, दोषीलाई कारबाहीको लागि अगाडि बढ्नुपर्ने हो। तर उहाँहरूलाई दोषी चाहिँ फलानु हुन् भन्ने थाहा हुँदै पनि उहाँहरूले चाहिँ त्यो प्रक्रिया चाहिँ अगाडि नबढाइएको देखिएको छ। हामीले चाहिँ त्यो महसुस गरेका छौँ। तर पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समिति र नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिसँगको हाम्रो समन्वय अनुसार हामीले पनि अब के कसरी यदि उहाँहरूलाई जो दोषी हो, जो पीडित हो, उहाँहरूलाई कानुनी कारबाही, हाम्रो पत्रकार साथीहरूमाथि भएको आक्रमण, हाम्रो सञ्चार गृहमाथि भएको जुन त्यो क्षति छ त्यसको मूल्याङ्कन छानबिन नभएर यदि त्यो चाहिँ घटनाको सत्य तथ्य छानबिन नभएर कानुनी प्रक्रिया अगाडि नबढेमा हामी पनि जिल्लाबाट पत्रकार महासङ्घ सुदूरपश्चिम समिति र केन्द्रीय समितिको सँग छलफलमा छौँ। हामी अछाम मात्र होइन, सुदूरपश्चिमका सबै शाखाहरू, नेपालभरिका सबै शाखाले चाहिँ त्यो हामी दबावमूलक कार्यक्रम सिर्जना गर्न चाहिँ तत्पर छौँ भन्ने खालको हाम्रो एउटा छलफल पनि भइरहेको छ। हाम्रो एउटा फेसबुक ग्रुप पनि छ पत्रकार महासङ्घका जिल्ला अध्यक्षहरूको, हामी त्यो ग्रुपमा पनि छलफल भइरहेको छ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। हवस् खम्म सर, कुराकानी गर्नको लागि समय उपलब्ध गराउनु भएकोमा म धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद सर। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो खम्म खत्री, अछाम पत्रकार महासङ्घ अछाम शाखाका अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ। यसपछि हामी बैतडीतर्फ लाग्दैछौँ। बैतडीका पत्रकार महासङ्घ जिल्ला शाखाका अध्यक्ष प्रेम भट्टसँग टेलिफोन सम्पर्कमा जोडिनको लागि कल्पनाजीले प्रयास गर्दै हुनुहुन्छ। त्यसपछि हामी डडेलधुराका अध्यक्ष मानबहादुर साउद, कञ्चनपुरका अध्यक्ष विष्णु अवस्थी, दार्चुलाका अध्यक्ष शङ्कर सिंह धामी, बझाङ जिल्लाका अध्यक्ष जगदीश रोकाया र पत्रकार महासङ्घ प्रदेश कमिटीका महासचिव योगेश रावलसँग कुराकानी गर्नेछौँ यसै विषयमा। हाम्रो टेलिफोन सम्पर्क भइराखेको छ। आदरणीय श्रोता, बाजुराको स्याउ धनगढी पुगेको छ। यहाँहरूले निरज रावतजीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 98 69 44 37 13 उहाँको टेलिफोन नम्बर, मोबाइल नम्बर रहेको छ र घरसम्मै ल्याइपुर्याइदिने भनेर हिजो हामीलाई फोन गरेर उहाँले बताउनु भएको थियो। बाजुराको स्याउको स्वाद मन पराउने धनगढीवासी तथा आसपासका व्यक्तिहरूले उहाँलाई सम्पर्क गर्नुहोला। निरज रावत 98 69 44 37 13 उहाँको टेलिफोन नम्बर रहेको छ, मोबाइल नम्बर रहेको छ। हामी टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ प्रेम भट्टजीलाई। उहाँको टेलिफोनमा अब पिसिआर मेसिनको उद्घाटन गर्ने कार्यक्रम छ, त्यसै गरी अलि चाहिँ समस्या भयो भने एकछिन अगाडि पछाडि हुनसक्छ भन्ने कुरा गर्नु भएको थियो। हामी डडेलधुरा जिल्ला शाखाका अध्यक्ष मानबहादुर साउदसँग कुराकानी गर्नेछौँ। उहाँलाई टेलिफोन सम्पर्कमा जोड दिनको लागि म अनुरोध गर्न चाहन्छु। आजदेखि निषेधाज्ञा खुकुलो भएको छ। खुकुलो भएको अवस्थामा लामो दूरीका यातायातका सवारी साधनहरू पनि सञ्चालन गर्ने भन्ने सरकारले अनुमति दिएको छ र सोही अनुरूप यातायातका सवारी साधनहरू पनि सञ्चालन हुने कुराहरू आएको छ। त्यसै गरी हामीसँग कुराकानी गर्नको लागि डडेलधुरा पत्रकार महासङ्घ डडेलधुरा जिल्ला शाखाका अध्यक्ष मानबहादुर साउद जोडिनु भएको छ। मानबहादुर सर, नागरिक सहलमा हार्दिक स्वागत छ यहाँलाई। नमस्कार। हजुर, यहाँले बोलेको हाम्रा श्रोताहरूलाई पनि सुन्न सजिलो होस् भन्नको लागि अलिकता जोरले बोल्न म अनुरोध गर्दछु सर। हजुर, यो चाहिँ अब पत्रकारहरू प्रताडित हुने कुराहरू, समाचार लेखेकै भरमा पूर्वाग्रह साधेर आक्रमण हुने कुराहरू, सञ्चार गृहमै प्रवेश गरेर जुन चाहिँ विभिन्न समयमा यो पत्रकारहरूमाथि दुर्व्यवहार हुन्छ र त्यसको एउटा चाहिँ अब कडी स्वरूप भाद्र 26 गते दिने सञ्चार गृहभित्र प्रवेश गरेर पनि आक्रमण गरिएको छ। यी र यस्ता घटनाहरू किन हुन्छन्? यी घटनाहरू रोक्नको लागि सरकारले अथवा राज्यले के कस्ता कुराहरू गर्नुपर्ने हुन्छ र समाचारका विषयमा
अब चाहिँ चित्त नबुझेपछि के गर्नुपर्छ भन्ने चाहिँ अब चाहिँ आचार संहिता लगायतका कुराहरूमा रहेको छ भन्ने कुरामा जानकारी दिनको लागि मैले यहाँलाई चाहिँ अनुरोध गरेँ सर। पहिलो कुरा त जुन चाहिँ दिने सञ्चार गृहभित्र प्रवेश गरेर एउटा जत्था, एउटा आक्रमणकारी जत्था जो समाचार प्रकाशन भएपछिको चित्त बुझेन भने उहाँहरूले जुन सञ्चार गृहभित्र आक्रमण, साथीहरूलाई आक्रमण, सञ्चारकर्मीमाथि आक्रमण गर्ने कुरा र मिडिया हाउसमाथि धावा बोल्ने कुरा र सिङ्गो प्रेस जगतलाई त्रसित बनाउने जुन मानसिकताको उपजका रूपमा मैले यो घटनालाई लिएको छु र यो घटनाप्रति म पहिलो कुरा त खेद प्रस्ताव व्यक्त गर्न चाहन्छु र तत्काल म स्थानीय प्रशासन, गृह प्रशासन लाई म आग्रह र अनुरोध गर्न चाहन्छु, तत्काल ती घटनामा संलग्न जोसुकै व्यक्ति र पात्र हुन् ती मान्छेहरूलाई तत्काल समातेर कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने म नेपाल पत्रकार महासङ्घ डडेलधुरा शाखा आग्रह गर्न चाहन्छ। र स्वाभाविक रूपले पनि जति बेला नेपाली प्रेस यो व्यवस्था ल्याउनका लागि ६२-६३ को ऐतिहासिक जनआन्दोलन पश्चात यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ, यो व्यवस्था ल्याउन नेपाली सञ्चार जगत पहिलो फ्रन्ट लाइनमा प्रेस स्वतन्त्रता सहित राजनीतिक परिवर्तनका निमित्त पनि ६२-६३ को ऐतिहासिक जनआन्दोलनको अग्र मोर्चामा रहेर यो व्यवस्था ल्याउन मिडियाले ठुलो भूमिका निर्वाह गरेको जगजाहेर छ। तथापि पनि यो लोकतन्त्र, प्रेस स्वतन्त्र सहितको लोकतन्त्रको यो बहाली अवस्थामा आज पनि दिन दहाडै मिडिया हाउसहरूमाथि आक्रमण गर्ने कुरा, समाचार लेखेकै भरमा मिडिया सञ्चारकर्मीहरूमाथि आक्रमण गर्ने कुरा यो निन्दनीय नै छ। र यस्ता आपराधिक मानसिकता भएका मान्छेहरू, यी आक्रमणकारी मान्छेहरू र प्रेस विरोधी मान्छेहरूलाई तत्काल राज्यले कानुनी कठघरामा ल्याउनुपर्छ र यिनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ। यो माग जोरदार रूपमा हामी उठाउन चाहन्छौँ र यस्ता घटनाहरू आगामी दिनमा नहुनका लागि र यी आक्रमणकारीहरू निरुत्साहित बनाउनका लागि प्रेस विरोधी अभिव्यक्ति होस् या प्रेस विरोधी एक्टिभिटीसँग जोडिने जुनसुकै व्यक्ति पात्र हुन् यिनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गरिनुपर्छ। यो पत्रकार महासङ्घ डडेलधुरा शाखाको पनि विनम्र अनुरोध छ। र यो सँगै म आग्रह गर्न चाहन्छु आम नागरिक श्रोताहरूलाई पनि, ठिक छ मिडियाहरूले, सञ्चारकर्मीहरूले कुनै पनि समाचारहरू प्रकाशन प्रसारण गर्यो र चित्त बुझेन, सबै कुराहरू चित्त बुझ्छ भन्ने पनि होइन। तथापि जो मान्छे गलत गर्छ उसलाई चित्त बुझ्ने कुरा पनि भएन। सही मान्छे र अन्यायमा परेका मान्छेहरूले न्याय पाउने कुरासँग ती मान्छेहरूलाई चित्त बुझिएला भने अन्याय गर्ने मान्छेहरू, अपराधसँग जोडिएका मान्छेहरू न्यायसङ्गत कुरा गर्दा उनीहरूलाई चित्त बुझ्ने कुरा रहँदैन। त्यस कारणले समाचारका विषयमा चित्त बुझे नबुझेको विषयमा थुप्रै कानुनी प्रावधानहरू छन्। पहिलो कुरा त समाचार चित्त बुझेन कुनै व्यक्ति पात्रलाई, कुनै व्यक्तिसँग जोडेर समाचार आयो भने चित्त बुझेन भने उसले पहिलो कुरा सञ्चार गृह, सम्बन्धित सञ्चार गृहमा गएर खण्डन गर्ने कुराहरू, त्यो त्यसको प्रोसेस जाने कुराहरू रह्यो र त्यो खण्डन, समाचार खण्डन गरेन तफसिल मिडिया हाउसले भने त्यसपछि गएर प्रेस काउन्सिल छ, प्रेस काउन्सिलले मुद्दा हेर्ने कुराहरू भयो। ठुलै मानहानिकै मुद्दा हो, व्यक्ति पात्रसँग जोडेर मानहानि नै हो भने अदालतका प्रोसेसहरू होलान्। त्यो हुँदाहुँदै खण्डन गर्ने कानुनी अधिकार हामीसँग सुरक्षित छ। अनि त्यसपछि गएर त्यो प्रेस, यो मिडिया हाउसहरू हेर्ने सञ्चार गृह, मिडिया प्रेस काउन्सिलहरू छ। अनि तथापि पनि त्यसले पनि न्याय दिएन भने त्यसपछि अदालतका प्रोसेसहरू हुँदाहुँदै जुन खालको नाङ्गो हस्तक्षेप मिडियामाथि, मिडियालाई तर्साउने, सञ्चार जगतलाई कमजोर बनाउने खालको जुन हरकत भइरहेका छन् यो हरकतप्रति एकदम जति शब्दमा जति बोले पनि यो कमै हुन्छ। यो निन्दनीय घटना हो। यस कारणले पहिलाले यो घटना मात्रै होइन, देशव्यापी रूपमा पत्रकारहरूले समाचार लेखेकै भरमा पत्रकारहरूमाथि आक्रमण जुन भइरहेका छन् यो घटनाहरू नेपाल सरकार, अहिले तत्काल 3वटा सरकार हाम्रामा छन्, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, ती सरकारहरू मुखदर्शक बनेको हामीले आभास गरेका छौँ।
हामीले यो व्यवस्था ल्याउन, यो लोकतान्त्रिक व्यवस्था ल्याउन, प्रेस स्वतन्त्रता, हरेक नागरिकहरूको आवाज निर्धक्कता साथ बोल्न पाउने यो लोकतान्त्रिक व्यवस्था हो। यो व्यवस्थामा पनि फेरि निरङ्कुश शैली, मिडियामाथि आक्रमण गर्ने, मिडियालाई कमजोर बनाउने जुन खालका हरकतहरू भए यो व्यवस्थामा यो विषयवस्तु सुहाउँदैन। त्यस कारणले तत्काल हाम्रा सरकारहरू, हाम्रा 3वटै तहका सरकारहरू यी विषयहरूमा संवेदनशील हुनुपर्छ, कारबाहीको दायरामा तत्काल ल्याउनुपर्छ, निष्पक्ष छानबिन गरिनुपर्छ। र त्यति मात्रै होइन, कानुनी कटघरामा जे सजा कानुनले जे व्यवस्था गरेको छ यस्ता आपराधिक मानसिकता भएका मान्छेलाई अक्षरशः पालना गर्नुपर्छ हो। यो भएन भने मिडिया जगत कमजोर होइन, देश कमजोर हुन्छ, व्यवस्था कमजोर हुन्छ, कानुन कमजोर हुन्छ, हरेक नागरिक, हरेक राज्य, हरेक नागरिकहरूका अधिकारहरू सुनिश्चित हुँदैनन्। मिडियालाई कमजोर बनाउने कुरा, मिडिया हाउसलाई कमजोर बनाएर यो लोकतन्त्र संस्थागत हुन सक्दैन, यो लोकतन्त्र बलियो हुन सक्दैन। त्यस कारणले म आग्रह गर्न चाहन्छु, म जोरदार माग राख्न चाहन्छु, त्यति बेला मिडिया हाउसभित्र गएर जुन खालको आक्रमण भएको छ सञ्चारकर्मीमाथि र मिडिया हाउसमाथि जुन खालको धावा बोलिएको छ यसको सत्य तथ्य छानबिन गरेर तत्काल कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मेरो माग। हवस् सर, समय दिनुभयो र अब पत्रकार महासङ्घ के अरे डडेलधुरा शाखाको जुन धारणा बताउनु भयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पत्रकार महासङ्घ डडेलधुरा जिल्ला शाखाका अध्यक्ष मानबहादुर साउद। उहाँसँग हामीले कुरा गरिसकेपछि हामी कञ्चनपुरतिर लाग्दैछौँ। कञ्चनपुर जिल्लाका पत्रकार महासङ्घ जिल्ला शाखाका अध्यक्ष विष्णु अवस्थीसँग टेलिफोन सम्पर्क हाम्रो चाहिँ गर्ने प्रयास हुँदैछ। उहाँसँग मैले कुराकानी गर्नेछु र यस्तै घटनाहरूका बारेमा। पत्रकारहरूले समाचार लेखेकै भरमा अब समाचारमा विविध विषयहरू समेटिएका हुन्छन्, भ्रष्टाचारजन्य लगायतका विभिन्न अनियमितताहरूसँग जोडिएर आएका नामहरू र तिनका परिवारहरू, आफन्तहरूले क्रोधित हुनु स्वाभाविक हो। तर यदि समाचार झुटो हो भने त्यसको खण्डन गर्न सकिने अवस्था रहन्छ। बिना तथ्य, बिना आधार र बिना प्रमाण यदि समाचार लेखिएको छ कसैको चरित्र हत्या गर्ने किसिमले भने त्यस उप कारबाही गर्नको लागि प्रेस काउन्सिल छ, अदालत रहेको छ, विविध कानुनहरू बनाइएका छन्। तिनीहरूको प्रयोग गरेर अन्यायको एउटा चाहिँ आभास हुने अवस्था हुँदाहुँदै पनि साङ्घातिक आक्रमणमै उत्रिनु भनेको यो अपराधिक मानसिकताको उपज हो भन्न सकिने अवस्था रहन्छ। हामीसँग कुराकानी गर्नको लागि पत्रकार महासङ्घ कञ्चनपुर जिल्ला शाखाका अध्यक्ष विष्णु अवस्थी जोडिनु भएको छ। अवस्थी सर, नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। हजुर आराम हुनुहुन्छ? हजुर ठिकै छु। यो पत्रकारहरूमाथिको जुन श्रृङ्खलाबद्ध किसिमले सुनियोजित तरिकाले हुने आक्रमणहरू, धम्कीहरू, यो चाहिँ सामाजिक सञ्जाल, फोन गरेर, चिठी पठाएर, इमेल पठाएर हुने आक्रमणहरू त निरन्तर भइराखेकै हुन्छन् भनेर चाहिँ आउँछन् समाचारहरू, पत्रकार स्वयंले भोगिराखेको हुन्छ। अब यो सञ्चार गृहभित्रै प्रवेश गरेर पनि कुट्ने कामको चाहिँ श्रीगणेश गरियो सुदूरपश्चिमको धनगढीबाट। यो कुरालाई, यो घटनालाई पत्रकार जगतले अब चाहिँ खास गरेर कञ्चनपुर जिल्ला शाखाले त्यहाँ कार्यरत तपाईहरू पत्रकारहरूले अब पक्कै पनि यसलाई चाहिँ गम्भीर रूपमा लिएको हुनुपर्छ। यस विषयमा के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त यहाँले भन्नुभएकै कुरा, पत्रकारहरूलाई सामाजिक सञ्जालबाट अर्को ठाउँबाट गाली गर्ने कुरा त भइराखेकै हो भन्ने कुरा सुरुमा जे भन्नुभयो त्यो पनि गलत हो। सञ्चार गृहमा प्रवेश गर्ने कुरा त गलत सोरै आना गलत हो र सँगसँगै अरू माध्यमबाट पनि पत्रकारलाई धम्की दिने, गाली गर्ने, त्यसपछि कुटपिट गर्ने, त्यसपछि विभिन्न किसिमको चाहिँ मानमर्दन गर्ने, केही भएन भने आर्थिक रूपमै पनि नाकाबन्दी लगाउने या विज्ञापनै नदिने सञ्चार गृहलाई भन्ने टाइपको जे हुन्छ त्यो स्वतन्त्र पत्रकारिताको विरुद्ध हो र त्यो लोकतन्त्रको विरुद्धको कुरा हो। त्यो पनि गलत हो, संविधानको मर्म विपरीतको कुरा हो। संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता भनेर ग्यारेन्टी भइसकेपछि पूर्ण प्रेस स्वतन्त्रता भनेको कुनै पनि बहानामा सेन्सरसिप नगर्ने भन्ने हो। कुनै पनि बहाना, यो डर धम्की मात्रै होइन, अन्य बहाना, आर्थिककै बहानामा पनि, प्रलोभन होस् या पुरस्कार होस् या अरू दण्ड होस्, ती कुनै पनि बहानामा स्वतन्त्र समाचारलाई सम्प्रेषण गर्ने कुरालाई
प्रभावित नगर्ने भन्ने कुरा हो पूर्ण प्रेस स्वतन्त्रता। त्यसैले यी सबै जे जति कुरा हुन्छन् ती निन्दनीय कुरा हुन्, ती भनेका पूर्ण प्रेस स्वतन्त्रता विरोधी कुरा हुन्। अब जहाँसम्म सुदूरपश्चिमको प्रतिष्ठित मिडिया हाउस दिनेश एफएम, जसले अहिले पछिल्लो चरणमा हामी हेर्दै जाँदाखेरि विभिन्न विकृति विसङ्गतिका विरुद्ध चोटिलो प्रहार गर्दै आएको सञ्चार माध्यमको रूपमा हामीले बुझ्दै आएका छौँ। त्यो होला समाचारमा कतिपय सवालमा पत्रकारले सङ्कलन गर्ने समाचारमा चित्त नबुझ्न सक्छ, कतिपय मान्छेको चित्त नबुझ्ला, अथवा समाचारै साँचो नहुन सक्छ र त्यसो हुने बित्तिकै यसो भयो भनेर आक्रमण गरिहाल्ने कुरा त्यो निन्दनीय कुरा हो र त्यो गैर जिम्मेवार कुरा सँगसँगै अपराध हो। त्यो ठुलो अपराध हो। त्यसका अपराधीहरूलाई छुटकारा दिनु भने त अझ ठुलो अपराध हो। पुलिसले के गर्नुपर्छ भने कानुनको पालना गराउने दायित्व नेपाल सरकारले पुलिसलाई दिएको छ। कानुनको पालना गराउने, कानुनलाई रक्षा गर्ने दायित्व पुलिसलाई दिइसकेपछि पुलिसले कानुनको उल्लङ्घन गर्ने मान्छेलाई पक्राउनु पर्दछ। नपक्राउनु भनेको पुलिसले आफैले कानुनको घाटी निमट्नु हो, पुलिस आफै त्यसमा संलग्न हुनु हो। अहिले जो हामी देखिरहेका छौँ 2 जना मान्छे मात्रै पक्राउ परेको हिजोसम्मको जानकारी हामीले प्राप्त गरेका छौँ। घटनामा संलग्न भिडियोमा स्पष्ट देखिएका छन् मान्छेहरू को हुन् भन्न पहिचान गर्न गाह्रो छँदै छैन। पुलिसलाई कहाँ गए, के गए, को मान्छे हुन् भनेर पहिचान गर्न कुनै किसिमको गाह्रो छैन, किनकि त्यहाँ स्पष्ट भिडियो देखिएको छ। त्यसमा को मान्छे संलग्न छन्, को मान्छे आएका थिए, कसले हात उठाएको छ, कसले गाली गरेको छ, को धकिलिरहेको छ भन्ने कुरा क्लियर छ। त्यसैले जे कुरा पुलिसले रोकिरहेछ, जे गर्न खोजिरहेछ त्यो सरासर गलत छ। यसको अर्थ पत्रकारहरूले यस्तै हो नि, यिनीहरू गरिरहेको छन्, के मतलब हो र हामी चाहिँ हाम्रो तरिकाले पेलेर जान्छौँ भन्ने मानसिकता हो। अब त्यो मानसिकता चल्दैन। कञ्चनपुर पत्रकार महासङ्घ पनि चरणबद्ध आन्दोलनमा उत्रन्छ। र संविधानमा उल्लेखित पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्न नसक्नु भनेको त फेरि राज्यको पनि कमजोरी हुन्छ नि। यो त समग्र राज्य भन्नेले त्योसँग जोडिने, शासन गर्ने राजनीतिक दलहरू, प्रतिपक्षमा बस्ने राजनीतिक दलहरू, हैन, सबै कुरा अब समाज पनि जोडिन्छ होला नि, प्रत्येक व्यक्ति पनि योसँग जोडिन्छ होला नि त्यसपछि त। हो, पूर्ण प्रेस स्वतन्त्रताको रक्षा गर्ने भनेकै सरकारले हो। सरकारले जसले सरकारको नेतृत्व गरिरहेको छ पहिलो त उसले हो। हरेक कुराको कानुनको रक्षा गर्ने, पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्ने, संविधानको पालना गराउने, कार्यान्वयन गर्ने सबै दायित्व कार्यकारीको हुन्छ। कार्यकारी भने सरकारको हुन्छ। सरकार जसले सरकार सञ्चालन, सरकार भन्ने बित्तिकै केन्द्र मात्रै होइन, सरकार अहिले 3 तहको छ। प्रदेश सरकार छ, स्थानीय सरकार छ, केन्द्र सरकार छ। स्थानीय सरकार र केन्द्र सरकार पहिलेदेखि अभ्यास भइरहेका, प्रदेश सरकार पछिल्लो चरणमा आएर नयाँ सरकार, यी सबैका आफ्ना अभ्यास छन्। यी सबैले संविधानको पूर्ण परिपालना गर्ने, पूर्ण कार्यान्वयन गर्ने अधिकार यिनीहरूको। तर अधिकार सरकारको मात्रै हो भनेर प्रतिपक्षले पन्छिन मिल्छ कि भन्दा मिल्दैन। संविधानको पालना गर्नुपर्छ। संविधानको हरेकले पालना गर्नुपर्छ, हरेक नागरिकले पालना गर्नुपर्छ, हरेक निकायले पालना गर्नुपर्छ। सरले तपाईँले भन्नुभएको कुरा मा सहमत हुँदै संविधानको पालना गर्ने जिम्मेवारी हरेक नागरिकको छ, जसले यो संविधान मान्छौँ भनेर हिँडिरहेका छन्। यद्यपि संविधान मान्दैनौँ भनेर हिँडिरहेका मान्छे अलगै कुरा होला, उनीहरूले नमान्न सक्छन्। तर संविधान मान्छौँ भनेर संविधानभित्र रहेका हामी जोस जति नागरिकहरू छौँ, प्रत्येक नेपाली नागरिकको दायित्व हुन्छ संविधान मान्ने। त्यसैले यो हामी दलका मान्छे हौँ कि होइनौँ, अथवा कुनै अमुक दलको हो कि होइन, अमुक पार्टीको हो कि होइन भन्ने विषय होइन। त्यो नेपाली नागरिक हो कि होइन, यदि संविधानको पालना गरिरहेको छ भने, छैन भने संविधानको पालना गराउनु पर्दछ। र संविधानको पालना नगर्ने मान्छेलाई के सजाय गर्ने भन्ने त्यही उल्लेख छ, फेरि संविधानमै उल्लेख छ, त्यो अनुसार सजाय गरिनु पर्दछ। पत्रकार महासङ्घ कञ्चनपुर शाखाले अब यो चाहिँ दोषीहरूले उन्मुक्ति नपाउन्, चाँडोभन्दा चाँडो यो प्रहरीले उनीहरूलाई नियन्त्रणमा ल्याओस् र त्यसपछि कानुनी उपचार होस् उनीहरूको, र प्रेस स्वतन्त्रता ग्यारेन्टी होस् भन्नको लागि केही त्यस्ता दबावमूलक कामहरू पनि जिल्लामा गरिराखेको छ सर। अहिले आन्दोलन धनगढी केन्द्रित छ। हामी त्यो आन्दोलनमा एकीबद्धता जाहेर गरेका छौँ। हामीले पनि त्यो आन्दोलनमा एकीबद्धता नै छ, किनकि धनगढी प्रदेश राजधानी पनि भएको हुनाले अहिले धनगढी केन्द्रित नै सुरुको चरणमा हामी देशव्यापी रूपमा आन्दोलनमा अहिले तत्काल पत्रकार महासङ्घ गरिसकेको छैन। हामी चाहिँ के आग्रह गर्न चाहन्छौँ भने पहिला चाहिँ सुदूरपश्चिमव्यापी आन्दोलन सुरु गरौँ। पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समितिले सायद आज बैठक बसेर एउटा सर्कुलर जारी गर्छ होला, मलाई जानकारी भएअनुसार।
सुदूरपश्चिमभरि सुरुवातमा हामी आन्दोलनको आदिवेदी ल्याउँछौँ र त्यसपछि केन्द्रीय कार्यालय पत्रकार महासङ्घ केन्द्रबाट देशैभरि यदि यसका घटनामा संलग्न दोषीहरूलाई कडाभन्दा कडा कारवाही गरिएन र पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी, यसका यो घटना एउटा प्रतिनिधिमूलक घटना मात्रै हो, यस्ता घटना देशव्यापी रूपमा भइरहेकै छन्। अरू घटनामा पनि संलग्न भएका मान्छेहरू जो अहिलेसम्म विभिन्न घटना भइरहेका छन् उनीहरूलाई अनुमति दिँदै आएको छ। यी सबै घटनामा संलग्नहरूलाई जबसम्म कारवाहीको दायरामा ल्याउने प्रयास गरिँदैन तबसम्म पत्रकार महासङ्घ आन्दोलनमा जान्छ। कञ्चनपुर पत्रकार महासङ्घले अहिलेसम्म धनगढी केन्द्रित आन्दोलनमा एकीबद्ध बनाएको छ। अब चाहिँ जिल्लाव्यापी रूपमा आन्दोलन गर्नुपर्छ भन्ने हाम्रो पनि हवस् कुराकानी गर्नको लागि समय उपलब्ध गराउनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कञ्चनपुर जिल्ला पत्रकार महासङ्घ शाखाका अध्यक्ष विष्णु अवस्थी। उहाँसँग कुराकानी गरिसकेपछि हामी छोटो व्यापारिक विश्राम र टाइम चेकमा जानेछौँ र त्यसपछि हामी दार्चुलाका अध्यक्ष शङ्कर धामी, बझाङ जिल्ला पत्रकार महासङ्घ जिल्ला शाखाका अध्यक्ष जगदीश रोकाया, प्रदेश कमिटीका महासचिव योगेश रावल र बैतडीका अध्यक्ष पनि हुनुहुन्छ एकजना प्रेम भट्ट, उहाँसँग पनि कुराकानी गर्नेछौँ। उहाँ चाहिँ छुट्नु भएको छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। हामीलाई सुन्दै पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा हामी दार्चुला जिल्ला पत्रकार महासङ्घ शाखाका अध्यक्ष शङ्कर सिंह धामीसँग कुराकानी गर्न गइराखेका छौँ। मिडिया हाउसमाथि हुने आक्रमणहरू, पत्रकारहरूमाथि हुने आक्रमणहरू, गाली बेइज्जती जस्ता दुर्व्यवहारहरूले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्छ र यसले प्रेस स्वतन्त्रता जुन संविधानको प्रस्तावनामै त्यो कुरा लेखिएको छ त्यसको उल्लङ्घन भइराखेको छ देशैभरि र त्यसैको एउटा सानो स्वरूप भन्दा पनि फरक स्वरूप योभन्दा अगाडि संचार गृहभित्र प्रवेश गरेर कुटपिट गरिएको थिएन। यो नयाँ घटना चाहिँ घटेको छ भाद्र 26 गते दिनेश संचार गृहमा र यस विषयमा हामी व्यापक बहस पैरवी गरिराखेका छौँ र कुराकानी गर्नको लागि शङ्कर धामी दार्चुला पत्रकार महासङ्घ दार्चुला जिल्ला शाखाका अध्यक्ष जोडिनु भएको छ। शङ्करजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, धन्यवाद। नमस्कार हजुर। हजुर, आराम हुनुहुन्छ? ठिक छ। यो दिनेश संचार गृहमा जुन भएको घटनाप्रति जिल्ला शाखा दार्चुलाको पनि ध्यान आकर्षण भएको हुनुपर्छ, होइन? पक्कै पनि भएको छ। हाम्रो मात्रै होइन, सिङ्गै देशभरिका सबै सञ्चार माध्यम, सबै सञ्चारकर्मीहरूको ध्यान आकर्षण भएको छ। हजुर, र यी र यस्ता घटनाहरूका दोषीहरूलाई के गर्नुपर्छ, अब कानुन अनुरूप चाहिँ कारबाही गर्ने कुराहरू र उन्मुक्ति दिन कसले चाहिँ चलखेल गर्छन् र पत्रकारहरूमाथि किन दुर्व्यवहार हुन्छ भन्ने कुराहरूमा तपाईँहरू चाहिँ किन हुन्छ जस्तो लाग्छ? पत्रकारहरूमाथि दिनहु जस्तो भइराखेको हुन्छ दुर्व्यवहार। निकै दुःखद र खेदजनक घटना हो यो र यसमा मलाई लाग्छ कैलाली वा धनगढी वा एउटा संचार गृहको मात्रै सरोकार छैन। यो देशभरिको सिङ्गो पत्रकारिता जगत र जो स्वतन्त्रता प्रेस स्वतन्त्रताको पक्षधर छन् सबैलाई स्तब्ध बनाउने घटना छ र यस्ता घटना विभिन्न स्वार्थको कारणले होला र पूर्वाग्रहको कारणले पनि होला र अज्ञानताको कारण त हामी नभनौँ, किनभने प्रेस स्वतन्त्रताको बारेमा जानकार सामान्य मान्छे पनि जानकार हुन्छ भने कैलालीमा त्यसरी एउटा साङ्घातिक रूपमा आक्रमण गर्ने एउटा जिम्मेवार युवाहरू जुन पढे लेखेका पनि होलान् उहाँहरूको जुन त्यो हरकत भयो त्यो सरासर एउटा गलत नियमले गर्दाखेरि एउटा पूर्वाग्रहले गर्दाखेरि यस्ता घटनाहरू हुने गरेका छन् र त्यसै अन्तर्गतको एउटा घटना यो पनि दुःखद घटनाको रूपमा हामीले बुझेका छौँ। जस्तो समाचार लेखेकै भरमा कुटिनै पर्छ भन्ने त छैन होला नि, होइन? हुँदैन। पूर्ण मात्रै होइन, समाचारप्रति कसैको विमति हुनसक्छ, कसैको गुनासो हुनसक्छ, त्यसलाई पनि सम्बोधन गर्ने हाम्रा वैधानिक व्यवस्थाहरू छन्, ती पाटाहरू छन्। ती व्यवस्था हुँदाहुँदै जुन भौतिक रूपमै आक्रमण गर्ने त्यो पनि सञ्चार माध्यम संचार गृहभित्रै प्रवेश गरेर यो निकै खेदजनक छ र खेदजनक मात्रै होइन अपराधिक काम नै हो र यसलाई राज्यले नियन्त्रणमा लिनुपर्दछ र कानुनी दायरामा यो घटना आउनुपर्दछ। सरकारलाई पत्रकारमाथि हुने आक्रमणहरूलाई नियन्त्रण गर्नको लागि, दबाब दिनको लागि र यो घटनाका दोषीहरू पनि उन्मुक्ति नपाउन् भन्नको लागि दार्चुलामा तपाईँहरू क्रियाशील पत्रकारहरू र त्यसका सङ्गठनहरू स्वयं पत्रकार महासङ्घको जिल्ला शाखाले
त्यस्तो केही दबाबहरू त्यस्तो केही कार्यक्रमहरू पनि गर्ने सोचेको या गरिराखेको छ सर? हामीले घटना भए लगत्तैदेखि यो घटना प्रति जुन विरोध भइरहेको छ यसमा ऐक्यबद्धता जनाएका छौँ। कैलाली त्यसै गरी सुदूरपश्चिम को पत्रकार महासङ्घको प्रदेश समिति त्यसै गरी पत्रकार महासङ्घको केन्द्रीय निकायले पनि जुन यो घटनाप्रति आफ्नो गम्भीरता देखाएको छ त्यसमा हाम्रो ऐक्यबद्धता रहेको छ। सञ्चार माध्यमका साथसाथै सामाजिक सञ्जालहरूबाट पनि हामी अपडेट भइरहेका छौँ र मलाई लाग्छ दार्चुलाको पत्रकारिता जगत जति पनि हामी क्रियाशील पत्रकारहरू छौँ र यो पेसासँग आबद्ध छौँ, हामी मात्र होइनौँ, प्रेस स्वतन्त्रता पक्षधर सबै नागरिकको सबै वर्ग क्षेत्रको पनि यसमा हाम्रो आन्दोलनमा हाम्रो आवाजमा ऐक्यबद्धता छ। हामीले मौखिक रूपमा र संवाद मार्फत हामीले एक आपसमा छलफल गरेर पनि यो घटना सामान्य घटना होइन, एउटा सञ्चार माध्यम वा एउटा पत्रकार विशेष माथि भएको घटना मात्रै होइन, यो प्रवृत्ति हो। यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्दछ र यसको लागि हामीले आफ्नो ठाउँबाट पनि आवाज उठाउनुपर्छ भनेर हामीले भनेका छौँ र हाम्रो पत्रकार महासङ्घको प्रदेश कमिटीबाटै नै यो घटनाप्रति ध्यान आकर्षण हुँदै त्यो आन्दोलनको अगुवाई पनि भएको छ र हाम्रो त्यसमा ऐक्यबद्धता रहेको छ। हार्दिक धन्यवाद सर, समय दिनुभयो। यहाँको टिप्पणीको लागि म पुनः धन्यवाद दिन चाहन्छु यहाँलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पत्रकार महासङ्घ दार्चुला जिल्ला शाखाका अध्यक्ष शङ्कर धामी। उहाँसँग मैले कुराकानी गरिसकेपछि छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि हामी बझाङ जिल्लाका अध्यक्ष र बैतडी जिल्लाका अध्यक्षसँग कुराकानी गर्नेछौँ र त्यसपछि योगेश रावल प्रदेश पत्रकार महासङ्घ समितिका महासचिव हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा बझाङ जिल्लाका अध्यक्ष जगदीश रोकाएसँग हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। पत्रकार महासङ्घ बझाङ जिल्ला शाखाका अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुरा गरिसकेपछि मैले योगेश रावल महासचिव हुनुहुन्छ प्रदेश पत्रकार महासङ्घ समितिका, उहाँसँग कुराकानी गर्नेछौँ र यो उक्त घटनाको छानबिन गर्नको लागि पत्रकार महासङ्घ केन्द्रीय समितिको टोली पनि कैलाली आउने भएको छ र उसले पनि यी र यस्ता अन्य घटनाहरूको बारेमा पनि छानबिन गर्नेछ भन्ने कुराहरू हाम्रो जानकारीमा आएको छ। कुराकानी गर्नको लागि पत्रकार महासङ्घ बझाङ जिल्ला शाखाका अध्यक्ष जगदीश रोकाए हामीसँग जोडिनु भएको छ। जगदीशजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, स्वागत छ हजुरलाई। हजुर आराम हुनुहुन्छ? आराम छु सर, यतै बझाङ चैनपुर। अनि यो बझाङ जिल्लाको हाम्रो पत्रकार महासङ्घ जिल्ला शाखा लगायतका पत्रकारहरू पनि केही त्यस्तो दबावको यो कार्यक्रमहरू ज्ञापन पत्र दिने लगायतका कुराहरू गरिराख्नु भएको छ सर। पत्रकारमाथि भएको हमलाको विषयलाई बनाएर गरिराख्नु भएको छ। यस अगाडि पटक अब यो हाम्रो जिल्लामा भएका त्यस्तो भयो भने हामीले गरिरहेको छौँ। बाहिर जिल्लाका त्यस्तो पत्रकार मिडिया हाउसमाथि पत्रकारमाथि भएको अन्य अत्याचारको बारेमा चाहे त्यो राज्य पक्षबाट चाहे त्यो नागरिक समाज कसैबाट भए पनि त्यो हामीले आफ्नो किसिमले महासङ्घले पनि माथि केन्द्रबाट सर्कुलर गर्छ सर, प्रदेश समितिले पनि हामीले आफ्नो किसिमले गरिरहेको छौँ हजुर। यो घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको छ यहाँहरूको पनि? हजुरको अब यो दिनेश एफएममा पनि त्यहाँको अराजक केटाहरू त्यो भित्रै रेडियोमा हामी त त्यो उसमा भिडियोमा देखेको हो। पत्रकार साथीहरू पनि हामी यो अनौपचारिक औपचारिक चिया खाँदा गफ गर्दा पनि त्यो हामीले भिडियो हेऱ्यौँ। ओहो, अफिसै भित्रै गएर त्यो अराजक केटाहरू गएर सञ्चारकर्मीमाथि यसो हातपात गरेको देख्दा साह्रै दुःख लाग्यो सर। दुःख राखेर हामीले पनि आफ्नो किसिमले सामाजिक सञ्जाल यताउतिहरूमा हामीले चाहिँ खेद प्रकट गऱ्यौँ। यो एकदम कडा कारबाही हुनुपर्छ, राज्यले यसलाई चाहिँ यस्ता केटाहरूलाई चाहिँ समातेर कारबाही गरिहाल्नुपर्छ भनेर चाहिँ आफ्नो तर्फबाट अब पहल पैरवी भन्ने कुराहरू। किन हुन्छन् यस्ता घटना भन्ने लाग्छ यहाँहरूलाई? अब त्यही त सर, अब समाचारकै विषय हो हाम्रो। अब कुनै हाम्रो मिडिया हाउस अथवा पत्रकारहरू कुनै अब व्यापारी धन्दा यताभन्दा के होइन, हामी समाचार पस्कने हाम्रा समाचार अड्डा हुन् हाम्रा होइन। समाचारकै विषय लिएर चाहिँ भएका गतिविधि हुन्। अब त्यसमा चाहिँ अब त्यही त अब त्यस्ता मान्छेहरूले पनि अब के बुझ्नुपर्ने, अब सम्बन्धित निकायमा गएर कहाँ हो प्रेस काउन्सिलमा गएर कहीँ उजुर दिने के गर्ने, अब आक्रमणै गरिहाल्नु नपर्ने कुरा हो सर। त्यही त समाचारमा चित्त बुझिएन भनेपछि त्यसको प्रोसेसहरू हुन्छ होला नि। अनि जसले जे गरे पनि भन्ने छ सर। अब त्यस्तै त छ नि, अब राज्यको चाहिँ यो विधिको शासन कानुनी राज्य भन्ने खालको केही छैन। डराई समाचार लेख्नुपर्ने अवस्था बझाङतिर पनि छ।
डराइ अब यहाँ पनि डराइ त्यस्तो अवस्था छ सर। कतिपय कुराहरूमा त छन् नि साथीहरू। अब यो सबै सब मिले यो संस्थागत छन् नि राजा यहाँ त। सबै राज्यका प्रशासकीय निकायका मान्छेहरू, पोलिटिकल लिडरहरू तपाईँको चाहिँ सबै संस्थागत रूपमा चाहिँ अब यो कारोबार धन्दाबन्दा गर्ने अलिक गलत नियत राख्ने, अनि त्यो एउटै पत्रकारले हामीले मात्र ठोकेर होला जस्तो लाग्दैन मलाई त सर। होइन मेरो अनुभव पनि यसका लागि त राज्य नै बलियो हुनुपर्ने हुन्छ होइन। पूर्ण प्रेस स्वतन्त्रता ग्यारेन्टी गर्न त राज्य सञ्चालन गर्नेहरू राजनीतिक दलहरू अराजक आफैमा हुन्छन्, त्यसपछि अरूलाई पनि अराजक बनाउने काम गरिराखेको सन्दर्भ हो नि नेपालमा त। नियमन गर्ने निकाय त उनीहरू नै हुन् नि त। अब राज्यको कार्यकारिणी पदमा चाहिँ पोलिटिकल अब जनप्रतिनिधिहरू छन्, कार्यकारिणी पावरको अथवा स्थानीय तहको उनीहरूको हातमा छ होइन। जनप्रतिनिधिको अब कार्यकारिणी पावर हुँदाखेरि राज्यका अरू प्रशासनिक संयन्त्रहरू पनि उनको मातहतमा चल्छन् होइन सर। उनले चाहिँ राम्रो बनाउन चाह्यो भने हुन्छ के यो कानुनी राज्य कार्यान्वयन हुन्छ, न त यो द्वन्द्व हेर्न त बढ्छ। जसले जे गरेछ। अब पत्रकारले मात्र सारा खबरदारी गरिरहेको छौँ। काठमाडौँका पत्रकारले भित्रका कुराहरू खराब कुराहरू लेखेका छन्, हामी जिल्लाका लेखिरहेका छौँ सर होइन। कारण त हाम्रो तर्फबाट हामीले दायित्व निर्वाह पुरा गरिरहेका छौँ पत्रकारहरूले। राज्यका निकाय मान्छेले सुनिदिँदैन। एउटा विद्यालयमा भ्रष्टाचार भयो भन्छौँ, अब राज्यका मान्छे सुनिदिँदैनन् भन्न त हामीले मुद्दाहरू उजागर गरेकै छौँ। यस्ता घटना नदोहोरिन् भन्नको लागि राज्य नै सचेत हुनुपर्ने हुन्छ, गम्भीर हुनुपर्ने हुन्छ। अनि सर राज्य पनि सँगै अब हुनु पर्यो, गम्भीर हुनु पर्यो। र अब सञ्चारकर्मीहरूले पनि अब हाम्रो चाहिँ अब कस्तो खालको अब समाचारको कन्टेन्ट कस्तो खालको हो, गम्भीरता कस्तो खालको हो, त्यसलाई चाहिँ ब्यालेन्स मिलाएर चाहिँ कसरी पस्कने। अब कोही साथीहरू धेरै छन् अब तिलको पहाड पनि नबनाउने। अब गल्ती भएको कुराहरू चाहिँ नियतवश गल्ती भयो अथवा परिबन्धनमा फसेर गल्ती भएको हो, सम्बन्धी मान्छेलाई बुझविस्तार गरेर आम मासमा चाहिँ मिडियामा ल्याउनु पर्यो। त्यस्ता न्युजहरू यताउति तिलको पहाड पनि बनाउनु भएन। यस्ता कुराहरू पनि महासङ्घ अध्यक्ष भएको हिसाबले साथीहरूलाई म पनि भन्ने गर्छु राजा। अब कमजोरी ढाकछोप गरेर त राख्नु भएन, अलिक खबरदारी त गर्नु पर्यो। हाम्रो अब त पेसागत धर्म हो होइन सर। अब हवस् सर, कुराकानी गर्नको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु यहाँलाई। हुन्छ सर, धन्यवाद छ। दिनेश मलाई पनि धन्यवाद, श्रोताहरूलाई पनि। पत्रकार महासङ्घ बझाङ जिल्ला शाखाका अध्यक्ष जगदीश रोकायासँग कुराकानी गरिसकेपछि पुनः हामी प्रेम भट्ट पत्रकार महासङ्घ बैतडी जिल्ला शाखाका अध्यक्ष हुनुहुन्छ, उहाँलाई टेलिफोन सम्पर्क गर्नेछौँ। र उहाँलाई टेलिफोन सम्पर्क गरिसकेपछि योगेश रावलजीलाई मैले सम्पर्क गर्न खोजिराखेको छु, तर उहाँको नम्बर जो मसँग थियो त्यो स्विच अफ भनिराखेको अवस्था छ। तसर्थ श्रोताहरूका टेलिफोन पनि लिने प्रयास गर्नेछौँ हामी। प्रेम भट्टजीलाई घन्टी गइराखेको छ। बैतडीमा आज पिसिआर मेसिनको उद्घाटन गर्ने कार्यक्रम रहेको छ बिहान 8 बजेपछि भनेर भन्दै हुनुहुन्थ्यो। सम्भवतः उहाँ व्यस्त भएको कारणले गर्दाखेरि फोन नउठ्न सक्छ। डोटी र बाजुरा जिल्लाका अध्यक्षजीहरूसँग हिजै मेरो सम्पर्क हुन नसकेको कारणले गर्दाखेरि डोटी जिल्ला र बाजुरा जिल्लाका अध्यक्षजीहरूसँग कुराकानी गर्न सकिएको छैन। आज विश्वकर्मा पूजा हो। आज पितृपक्षको जुन सोह्र श्राद्ध भनेर हामी चाहिँ गर्ने गर्छौँ, हिन्दू धर्मावलम्बीहरूले सोह्र श्राद्ध गर्ने काम गर्नुहुन्छ। त्यसमा आज सोह्र श्राद्धको अन्तिम दिन हो, पितृ विसर्जन अमावास्या भनेर भनिन्छ। प्रेम भट्टजीलाई सम्पर्क हुन त सकिराखेको छ, फोन उठिराखेको छैन। उहाँलाई पुनः चाहिँ सम्पर्क नगर्न म अनुरोध गर्न चाहन्छु। आज विश्वकर्मा पूजा हो, आज कन्या सङ्क्रान्ति, असोज 1 गते राष्ट्रिय चलचित्र दिवस पनि हो, राष्ट्रिय विज्ञान दिवस पनि हो। आजको दिन वास्तु दिवस पनि पर्छ, औँसी श्राद्ध र पितृ विसर्जन हो। अब यो हिन्दू धर्मावलम्बीहरूको आजको दिन यो चाहिँ दुईटा चाडहरू परेको छ। विश्वकर्मा पूजालाई पनि विशेष श्रद्धा र रुचिका साथ मनाइने गरिन्छ। विभिन्न आजको दिन विभिन्न औजारहरू, सवारी साधनहरू लगायतका चाहिँ उपकरणहरूको पूजा गरिन्छ र पितृ विसर्जन अमावास्या सोह्र श्राद्धको अन्तिम दिन हो र आज तिहारको रूपमा यसलाई मनाइने गरिन्छ। यो चाहिँ असोज कृष्ण औँसी सङ्क्रान्तिको कुरा मैले गरेँ, कन्या सङ्क्रान्तिको कुरा।
पुनः छोटो व्यापारिक विश्राममा जान्छौँ, एउटा दुईटा विज्ञापनमा जान्छौँ आदरणीय श्रोता। त्यसपछि हामी पुनः संवादमा आउनेछौँ। नागरिक सवाल सुन्दै गर्नु। बाजुरा जिल्लाको स्याउ धनगढी पुगेको छ। बाजुराको कोल्टी विमानस्थलबाट नेपालगञ्ज विमानस्थल, त्यसपछि सडक मार्ग हुँदै धनगढी पुगेको छ। बाजुराको हिमाली होटेलमा यहाँहरू चाहिँ गएर सम्पर्क गरेर स्याउ चाहिँ खरिद गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। सर्वसाधारणको जानकारीको लागि निरज राउतजी हुनुहुन्छ। 9869443713 नम्बर उहाँको मोबाइल नम्बर रहेको छ र उहाँलाई सम्पर्क गरेर तपाईँहरूले स्याउ चाहिँ आफ्नै घरमा पनि मगाउन सक्नुहुनेछ। उहाँले होम डेलिभरीको व्यवस्था पनि रहेको छ भनेर हामीलाई जानकारी दिनुभएको थियो हिजो कार्यक्रममै फोन गरेर। 9869443713 निरज राउतजीको यो टेलिफोन नम्बर हो। हिमाली होटल चटकपुरमा रहेको छ। त्यहाँ बाजुराको स्याउ आइपुगेको छ। तपाईँहरूले त्यो खरिद गरेर लैजान सक्नुहुनेछ भनेर मैले अनुरोध गरेँ। 091410216 को लाइन तपाईँहरूको लागि मैले खुराक गरेको जानकारी गराउन चाहन्छु। हामीले चाहिँ नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश कमिटीका महासचिव योगेश राहुल जीसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँको जुन पुरानो नम्बर स्विच अफ भएको कारणले गर्दाखेरि हिजै सम्पर्क गर्न सकिएन। मैले मेसेज गरेको थिएँ। आज अर्को नम्बरमा सम्पर्क हुँदाखेरि उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि खबर गर्न नसकिएको कारणले गर्दाखेरि संवाद गर्न नसकिएको म जानकारी गराउन चाहन्छु। र पत्रकारहरूमाथि अथवा मिडिया कर्मीहरू अथवा आम सर्वसाधारण जोसुकै होस्, कुनै व्यक्तिमाथि पनि सङ्घातिक तवरले आक्रमण हुनु हुँदैन, दुर्व्यवहार हुनु हुँदैन। यस्ता कुराहरूले गर्दाखेरि कानुनको उपहास हुन्छ र कानुनी राज्यको उपहास हुन्छ। र कुनै पनि व्यक्तिले अब सनक्कै भरमा अथवा विभिन्न चाहिँ होस नपुर्याइकन यस्ता गतिविधिहरूमा संलग्न हुनु हुँदैन। त्यसमाथि युवाहरू जो आफै सक्षम छन्, जो आफै पढे लेखेको, उनीहरूले अब कसैको उक्साहटमा, कसैको परिचालनमा अथवा स्वपरिचालनमै पनि यस्ता किसिमका गतिविधिहरू गर्नु भनेको राम्रो होइन। यसले समाजलाई राम्रो दिशा सन्देश दिँदैन। हाम्रा आफ्नै भाइ बहिनीहरूलाई पनि यसले चाहिँ राम्रो गर्दैन। आफ्नै परिवारलाई, स्वयं आफूलाई पनि राम्रो गर्दैन। र यसले अब एउटा जिम्मेवार नागरिक भइसकेको व्यक्तिले 16 वर्षभन्दा तलको हो अथवा 18 वर्ष बालिग भइसकेको मान्छेले त यो कुराहरू, यस्ता गतिविधिहरूमा संलग्न हुनु भनेको निकै नै यो चाहिँ गम्भीर विषय हो। यो समाजका लागि पनि गम्भीर, परिवारका लागि, स्वयं व्यक्ति इन्भल्भ हुने व्यक्तिहरूका लागि, त्यसपछि उहाँहरूको परिवारका लागि, उहाँहरूको बस्ने समुदायका लागि, त्यसपछि समग्र राज्यका लागि पनि यी र यस्ता गतिविधिहरू चुनौतीपूर्ण हुन्छन्। र यस्ता गतिविधिहरूले दुर्गामी नराम्रो असर पार्दछ स्वयं जीवनमा पनि। त्यसपछि अन्य यो चाहिँ व्यक्तिका विविध चाहिँ क्यारियरका कुराहरू हुन्छन्, जीवनयापनका कुराहरू हुन्छन्, यो चाहिँ आत्मसम्मानका कुराहरू हुन्छन्। यी कुराहरूमा चोट पुर्याउने, खलल पुर्याउने गतिविधिहरूमा हामी कसैले पनि संलग्न हुनु हुँदैन। र राजनीति गर्नेहरू अथवा जो चाहिँ सत्तामा, शक्तिमा अथवा पहुँचमा भएकाहरूले पनि प्रतिशोध लिनैकै लागि यस्ता गतिविधिहरू गर्नको लागि उक्साउने काम, उक्साहट युक्त वातावरण निर्माण गर्ने कुराहरू चाहिँ गर्नु हुँदैन। समाचार लेखेकै भरमा र त्यो समाचारप्रति चित्त नबुझेको रिसमा यो चाहिँ परिचालन गर्ने, युवाहरूको चाहिँ दुरुपयोग गर्ने कामहरू भइराखेको देखिन्छ। नेपालभरि नै यो कुरा चाहिँ भइराखेको। यो चाहिँ दक्षिण एसियाकै यो एउटा विडम्बनापूर्ण कुरा, यथार्थता के हो भने सत्तामा भएकाहरू, राजनीति गर्नेहरू, अब यो चाहिँ राजनीति गर्नेमा समग्र चाहिँ कुनै अमुक पार्टीका कुराहरू आउँदैन। राजनीति पहुँच भएकाहरू अथवा शक्तिमा भएकाहरू, सामर्थ्य भएकाहरूले यो चाहिँ दुरुपयोग गर्ने कुराहरू चाहिँ सत्ताको दुरुपयोग, शक्तिको दुरुपयोग, पैसाको दुरुपयोग, पहुँचको दुरुपयोग गर्ने र आफूलाई चित्त नबुझेका व्यक्ति, संस्था, समुदाय उप प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ प्रहार गरिराख्ने, तिनीहरूको मानमर्दन गरिराख्ने, तिनीहरूको चाहिँ विषयमा चाहिँ अनर्गल प्रचारहरू गरिराख्ने जुन चाहिँ एउटा सन्दर्भ छ यो चाहिँ हाम्रो सुदूरपश्चिममा मात्रै होइन, दक्षिण एसियाकै यो चाहिँ यो रोग हो। र जहाँ पछौटेपना हुन्छ, जहाँ अशिक्षा हुन्छ, गरिबी हुन्छ, जहाँ यो चाहिँ राजनीतिक रूपमा पनि एउटा सङ्कीर्ण राजनीति गरिन्छ, जहाँका राजनीतिमा संलग्न व्यक्तिहरू अपराधिक चरित्र बोकेका हुन्छन्,
र यो चाहिँ राजनीति गर्नुको मर्म नबुझेकाहरू राजनीति गरिराखेका हुन्छन्, त्यहाँ यस्ता अपराधहरू यस्ता घटनाहरू घटिराखेका हुन्छन् र निर्ममतापूर्वक अब मानव अधिकारको उल्लङ्घन भइराखेको हुन्छ त्यो समाजमा र हामी त्यही समाजभित्र बसिराखेका छौँ। यो समाजलाई राम्रो बनाउने, पारदर्शी बनाउने, सङ्लो बनाउने, सन्तुलित बनाउने जिम्मा जसले लिएको छ उनीहरूकै कारणले गर्दाखेरि समाज बिग्रिराखेको छ, भत्किराखेको छ र सत्ता र शक्तिमा बस्ने, कुर्सीमा बस्नेहरूको मनोदशा सकारात्मक हुन जरुरी छ सबभन्दा पहिला। त्यसपछि अब सत्ता सञ्चालन गर्नेहरूले केही पनि बदमासी गरेनन्, आफ्नो र पराया गरेनन्, भ्रष्टाचार गरेनन्, अनियमितता गरेनन्, ढाकछोप गर्ने कुराहरूमा उनीहरूको संलग्नता छैन भने त उहाँहरूका विषयमा त राम्रा खबरहरू छापिन्छन्। राम्रो खबर सुन्ने इच्छा छ भने राम्रो काम गर्ने हो र त्यसपछि अनावश्यक रूपमा राम्रो गर्दा गर्दै पनि नराम्रो खबर लेखियो भने त त्यसपछि कानुनहरू बनेको छ, प्रेस काउन्सिल रहेको छ, प्रशासन छ, अदालतहरू रहेको छ, त्यहाँ गएर न्यायको भिक्षा माग्ने हो र अब गल्ती नगरेको विषयमा गल्ती गरेको छ भनेर चाहिँ समाचार लेखिन्छ, अभिव्यक्ति दिइन्छ भने त्यस्तोमा त सजाय कसैले पनि पाउनुपर्ने हुन्छ। तर समाचारको अंश अथवा समाचारको प्रसङ्ग आफूलाई मन परेको छैन भन्दैमा अरूलाई परिचालित गरी आफू मस्त हुने र खुसी मनाउने जुन चाहिँ घटनाहरू घट्छन् नेपालमा, यो धनगढीमा मात्रै होइन यो देशभरि नै यस्तो हुन्छ। यो भनेको निकै नै दुःखको विषय हो र यो गम्भीर विषय हो। यस्ता घटनाहरूको नियन्त्रण गर्न राज्य संयन्त्र बलियो, सशक्त र निष्पक्ष हुनुपर्ने हुन्छ। कानुनी राज्यको अनुभूति दिनको लागि कसै पनि कुनै पनि व्यक्ति, त्यो चाहे पत्रकार होस् अथवा सामान्य नागरिक होस्, कुनै पेसामा संलग्न नागरिक होस्, उसले निर्धक्क भएर बिना कुनै दबाव, प्रभाव, डर धम्की उसले आफ्नो काम अथवा आफ्नो कर्तव्य पालना गर्न पाउने अवस्थाको सृजना गर्नुपर्ने हुन्छ। तर नेपालमा राजनीतिले अपराधिक चरित्र बोकेका व्यक्तिहरूलाई बोक्ने काम गर्छ र राजनीतिभित्र अपराधिक गतिविधिको राजनीतिकरण गर्ने र कुनै पनि घटनालाई राजनीतिक रूप दिने, राजनीतिक संरक्षण दिने कारणले गर्दाखेरि यो सबै कुरा बिग्रिएको छ र कसले चाहिँ संरक्षण दिइराखेको छ भन्ने कुराहरूको लेखाजोखा पनि नागरिकहरूले गर्न जरुरी छ। अब यो नागरिकहरूले गर्लान् नगर्लान्, राज्यले चाहिँ यो कुराहरूलाई नियन्त्रण गर्ने कुराहरू गर्न जरुरी छ भन्दै आजको बसाइबाट प्रविधि संयोजनमा साथ दिनुहुने कल्पनाजी र छोटुजीलाई धन्यवाद दिँदै म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।